बंगाल विधानसभा चुनाव घोषणा त भइहालेको छैन, तर पहाडमा राजनीतिक हलचल धेरै देखा पर्दैछ र यो 2021 को बंगाल विधानसभा चुनावमा सीपीआरएम को अडान र टेक के हुन सक्छ? हामी त अब सधैँ नै हाम्रो अब राजनीतिक जुन टेक छ, पहिलो हाम्रो जुन हामीले पार्टी बनायो त्यहाँदेखि एउटै टेक हो। हामी दार्जिलिङको मुद्दा लिएर, हाम्रो जातिको मुद्दा लिएर हामी सबैसँगै मिल्छौँ है। सबैसँग मिल्ने, जहाँनिर त्यो मिल्दाखेरि हामी रङ हेर्दैनौँ, सिद्धान्त हेर्दैनौँ, आदर्श हेर्दैनौँ है, त्यो मुद्दालाई हेर्छौँ। प्रथम कुरा हाम्रो त्यो। दोस्रो कुरा, यदि अब त्यो हुँदैन, रातो कालो पहेँलो भन्ने हुन्छ भने हामी मिल्ने भएर त्यो मुद्दालाई अगाडि बढाउँछौँ। अब त्यो मिल्नेमा पनि एकमत यदि हुँदैन भने है, र हामी अलग अलग भएर भए पनि तर मुद्दाको निम्ति सबै एउटै जग्गामा आएर एउटै मुद्दालाई अगाडि बढाउँ भन्ने अब हाम्रो टेक हो। र अन्तमा अब केही पनि हुँदैन भने क्रामाकमा एक्लो भए पनि लड्छ। अहिलेसम्मको राजनीतिक स्थितिमा हामी त्यही तरिकाले। दाजु एउटा कुरो जस्तो त्यो तपाईँले भन्नु माने सीपीआरएमको क्रामाकपाको यो जो अडान छ, टेक छ, यो जातीय एकता माने गोर्खाको जातीय चिनारी, राजनीतिक सुरक्षाको जो कुरा छ, तर यो जो बंगाल विधानसभा यो जो चुनाव छ कि यो जातीय एकता र गोर्खाको जातीय चिनारी योसँग त सम्बन्धित छ जस्तो देखा पर्दैन। यो जो छ मुद्दा छ, यो त सेन्ट्रलसँग सम्बन्धित विषय हो। फेरि यो के लाग्छ तपाईँलाई? होइन, हामीलाई चाहिँ के लाग्छ भने अब मुद्दा निश्चित रूपमा केन्द्र सरकारको उयसमै अधीनमै छ है, पार्लियामेन्टको उसमा छ, संसदको अधीनमै छ। तर अब छुट्टिनुपर्ने हामी बङ्गालबाट हो है, र बङ्गाललाई अहिलेसम्म हामीले अब जे कुरा बुझ्दैछौँ हामीले त्यो तरिकाले बुझाउनु सकेको छैनौँ है। अब त्यो बुझाउने मान्छे त्यहाँनिर पुग्नु अति आवश्यक छ। अब हामीलाई के लाग्छ भने बङ्गाली जाति होस् चाहे अन्य जातिहरू सबैजनाले विरोध गरेको हुँदैन है। कतिले अब यसलाई किन चाहिँ के कारण छुट्टिन्छ भने एकतर्फ मात्रै प्रचार छ नि त, सरकारी प्रचार छ है। यिनीहरू अब विभिन्न तरिकाको अब लालचनाहरूले हामीलाई देश टुक्राउने भन्छ, विचिन्तावादी भन्छ, विभिन्न तरिकाको लालचना लगाएर यो भन्दै आएको छ। तर त्यसलाई सही कुरा हामी किन छुट्टिन्छौँ, किन हाम्रो छुट्टिनुमा न्यायोचित छ है। गोर्खा जातिले अहिलेसम्म जुन अब देशको निम्ति होस् जुन योगदान दिएको छ र यसको ऐतिहासिक जुन तथ्यहरू छ, यो कारणहरू बताउनु नै अति आवश्यक छ। यो जग्गामा पुगेर केवल भत्ताको निम्ति मात्रै होइन, सहुलियतको निम्ति मात्रै होइन, तर त्यहाँ गएर विभिन्न तरिकाले त्यहाँको अब जो पनि निर्वाचितहरू हुन्छन्, सरकार पक्षमा होस् विपक्षको होस्, उनीहरूलाई हामीले बुझाउन सक्यो भने केही मात्रामा हामी सफल प्राप्त गर्न सक्छौँ। अनि यदि छुट्टिनु चाहिँ हामी बङ्गालबाट हो भने त्यहाँ नै हामीले चाहिँ बुझाउनु चाहिँ प्रथम हाम्रो कर्तव्य रहन्छ। त्यसै कारण यो महत्त्वपूर्ण छ जस्तो हामीलाई लाग्छ। दाजु एउटा कुरो, धेरै राजनीतिज्ञहरूले, समाजसेवीहरूले र बुद्धिजीवीहरूले एउटा पहाडको राजनीतिक दलहरूलाई एउटा आरोप लगाउने गर्दैछन्, जस्तो कि पञ्चायत चुनावमा पनि गोर्खाल्यान्ड, नगरपालिका चुनावमा पनि गोर्खाल्यान्ड, जिटिए चुनावमा पनि गोर्खाल्यान्ड, अनि विधानसभा लोकसभा चुनावमा पनि गोर्खाल्यान्डको मुद्दा बनाएर चाहिँ जनतालाई ढाँट्ने बारम्बार कामहरू भइरहेछ भन्ने एउटा राजनीतिक पार्टीलाई एउटा दोषारोपण छ। यो साँच्चै जस्तो लाग्छ? पञ्चायत चुनाव मात्र होइन, कलेजको इलेक्सनसम्ममा पनि है, विद्यार्थीको चुनावमासम्ममा पनि गोर्खाल्यान्ड भन्नेहरू पार्टी हामीले देखेका हौँ। अब कति बेला कुन जग्गामा चाहिँ गोर्खाल्यान्ड भन्नुपर्ने हो त्यो निश्चित न। अब जनतालाई यस्तो तरिकाले अब त्यो सेन्टिमेन्ट दिएर है उनीहरूलाई चाहिँ गोर्खाल्यान्ड भन्यो भने चाहिँ एउटा तर्फबाट आउँछ भन्ने, फेरि अब एउटा त्यो तर्क पनि छ कि अर्को चाहिँ के हो भने हाम्रो जनता पनि सचेत छैन त्यतिको जस्तो लाग्छ हामीलाई। अब पञ्चायत चुनावमा पञ्चायतबाट पाउनुपर्ने सहुलियत के हो
पञ्चायतले के गर्नु सक्छ, अब त्यो कुराको व्याख्या नगरेर है अहिलेसँग हाम्रो अवस्था के छ, अनि पञ्चायत चुनाव भयो भने पञ्चायतमा उम्मेदवारहरू निर्वाचित भएर गयो भने उसको अधिकार के हुन्छ, अब त्यो बारेमा आलोचना हुँदैन। यसैले गर्दा कतिपय राजनीतिक पार्टीहरूले यसलाई सस्तो नारामा परिणत गरेको छ कि कुन मुद्दालाई कहाँ उठाउनुपर्छ भने तपाईँको भन्नुको मतलब गोर्खाल्यान्डको मुद्दामा प्रत्येक चुनावमा पहाडको जनता ठगिरहेको छ। निश्चित रूपमा ठगिरहेको छ। अब यहाँ अब यस्तो स्थिति छ त अब भन्दाखेरि असुविधा हुन्छ। अब अनुहार कहिले नदेखेकोहरू पनि यहाँ आएर गोर्खाल्यान्ड भनिवरिकन भट्टाएर चुनाव जित्ने इतिहासहरू पनि छ है। र यसैले गर्दाखेरि अब असली यहाँको मुद्दा र यसलाई कसरी पार गराउनुपर्छ, कुन शक्तिलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने योसम्म पनि हाम्रो जातिमा है त्यो तरिकाको सचेतना, राजनीतिक तरिकाको सचेतना नभएर नै यो अहिलेसम्मको यो लामो इतिहास लम्बिएको यही कारण हो जस्तो लाग्छ। बिजेपीलाई समर्थन गर्नुभयो र स्थायी राजनीतिक समाधानको जो तपाईँहरूलाई एउटा ललिपप देखाएको थियो, त्यो स्थायी राजनीतिक समाधान विषयमा 1 वर्ष बितिसक्दा पनि केन्द्रको बिजेपी सरकारले केही गरेको छ जस्तो देखा परेको छैन। र अब तपाईँहरूको अडान र कार्यक्रम के हुनसक्छ? हामीले अब 2009मा जुन तरिकाले बिजेपीलाई सघायौँ, बिजेपीको मेनिफेस्टोमा चाहिँ उनीहरूको जुन मेनिफेस्टो थियो, सङ्कल्प पत्र उनीहरूको थियो, त्यसमा चाहिँ सानसानो राज्यको पक्षमा हामी छौँ भन्ने उल्लेख गरिएको थियो। र तेलङ्गानालाई पूर्ण तरिकाले हामी सत्तामा आयो भने तेलङ्गाना बनाउँछौँ भन्दै थियो। त्यो मात्रै एउटा विषयवस्तु लिएर उनीहरू सानो राज्यको पक्षमा छ भन्न खातिर नै हामीले कुनै पनि शर्त नराखिकन हामीले बिजेपीलाई सघाएको थियौँ 2009को इलेक्सनमा। कि बिजेपीले जुन आफ्नो मेनिफेस्टोमा सङ्कल्प पत्रमा उल्लेख गरेको कुरा तेलङ्गानाको लागि परिपूर्ण गर्यो। अब हामीले त्यही कुरा त्यहाँनिर भनेको थियौँ कि तपाईँले जुन तेलङ्गाना लिएर है राज्य हामी बनाउँछौँ भनेर भन्नुभएको थियो, त्यसलाई पुरा गर्नुभयो है। त्यही उयसमा चाहिँ जुन सेन्टेन्स लेखिएको छ त्यसमा चाहिँ गोर्खाल्यान्ड हामी जिते पछाडि यो पनि पुरा गर्छौँ भनेर लेखिदिनुहोस्, त्यो हो भने हामी समर्थन गर्छौँ भनेको थियौँ। तर आलवालिया साहबले त्यति बेला अब यहाँ धेरै लामो तर्क वितर्क भयो, तर उहाँले त्यो कुरालाई सिरियसली हेर्नु भएन। र यसैले गर्दाखेरि हामीले फेरि अब त्यो अवस्थामा के थियो, भूमिपुत्रको एउटा सवाल पनि थियो। अनि त्यही समयमा अब हाम्रो जातिभित्रको एकजना विद्वान बुद्धिजीवी है, जसले दिल्ली सबै जान्दछ, धेरै है अब परिपक्व व्यक्तित्व विद्वान मान्छेलाई नै हामीले हाम्रो उम्मेदवारिता बनाउनु पर्छ भनेर नै हामीले त्यस बेला बिजेपीलाई सघाउन सकेनौँ र हामीले त्यो बेलामा सघाएनौँ। हामीले आफ्नो उम्मेदवारिता है यहाँको स्थानीय उम्मेदवारलाई, हाम्रो जातिको उम्मेदवारलाई नै सघायौँ। 19को चुनावमा फेरि के भयो भने त्यो स्थानीय भन्ने कुरा एउटा सवाल थिँदै थियो, जातीय सवाल थिँदै थियो। तर हामी 19को चुनावमा चाहिँ बिजेपीको एकदम टप र्याङ्किङ लिडरहरू, उच्च स्तरीय नेतृत्वहरूसँग दिल्लीमा पनि बस्यौँ, आरएसएससित पनि बस्यौँ है। र उहाँहरूसित हामीले सङ्कल्प गर्नु लगायौँ कि तिमीहरूले दार्जिलिङ तराई र डुवर्स लिएर यत्रो वर्ष 2 पल्ट एमपी भयो, गर्नु चाहिँ के गर्यो भनेर यो तर्क वितर्क भयो। र अन्तमा तिमीहरूले यदि आफ्नो मेनिफेस्टोमा हाम्रो कुनै पनि कुरा यदि उल्लेख हुन्छ, राखिन्छ भने त्यो शर्तमा चाहिँ हामी सघाउँछौँ भनेको कारणले नै त्यहाँ दार्जिलिङ तराई डुवर्सको राजनीतिक स्थायी समाधान गर्छौँ भनेर उहाँले त्यहाँ उल्लेख गर्नुभयो। अब समय बित्दैछ निश्चित रूपमा, र हामीले एउटा डेडलाइन दिँदैछौँ कि 21को जुन बङ्गालको विधानसभा भन्दा अगाडि तिमीहरूले चाहिँ भनेको राजनीतिक स्थायी समाधान है त्यो चाहिँ के हो
बिजेपीले भन्नु चाहेको के हो है, यो कुरालाई खुलस्त गर्नुपर्छ। र क्रामाक्पाको जहाँसम्मको सवाल छ, क्रामाक्पाको सवाल चाहिँ स्थायी राजनीतिक समाधान भनेको नै गोर्खाल्यान्ड हो। तर अब यो राजनीतिमा कहिले पनि स्थायी राजनीतिक समाधान हुँदैन। अब गोर्खाल्यान्डै भयो भने त्यो सम्पूर्ण समस्याको समाधान हो र होइन। तर एटलिस्ट हाम्रो जातीय जुन सवाल छ है, हामी जुन भारत देशभित्र यति भिन्न हामीले त्याग र बलिदान दिएको छौँ, तर हाम्रो भारत देशले साँच्चै भन्नु हो भने अहिलेसम्म इमान्दारी तरिकाले हामीलाई त्यो खालको सम्मान हामीले पाएको छैनौँ। हामीलाई देशको कुनै पनि कुरामा आजसम्म पनि विदेशीको लालना छ। यसैले गर्दा यो जति हट्नु सक्यो भने एउटा केही समाधान गोर्खा जातिको निम्ति हुन्छ। यसै कारण हामी बारम्बार बिजेपीलाई यो कुरा भन्दैछौँ। हामी संसदलाई पनि 2-4 दिन अगाडि मात्रै पनि एउटा पत्र पठायौँ र उहाँले यो जुन तपाईहरुको अब संकल्प पत्र छ, अनि हिजो अस्ति जुन बिजेपीको अब नेतृत्व भन्नु अर्थात् यो देशको गृहमन्त्री है, उहाँ बंगालमा यो भर्चुअल जुन चुनाव हुनाले प्रचार गर्दैछन्, त्यसमा उहाँले एउटा कुरा उल्लेख गर्नुभयो उहाँले कि हामी संकल्प पत्र अनुसार नै काम गर्छौं भनेर। त्यसोले त्यो संकल्प पत्रमा जुन कुरा उल्लेख गरिएको छ, दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधान भन्नुभएको छ, त्यसलाई पनि नजरअन्दाज गर्नु हुँदैन। यही विषय लिएर हामीले पत्रचार गरेर 21 अगाडि विधानसभा अगाडि केही एउटा ठोस कदम ल्याउनुपर्छ भनेर हामीले यो गर्नुपर्ने काम, उहाँहरूलाई भन्नुपर्ने काम हामीले भनिरहेको छौं। हेरौं उहाँहरूले के कुन तरिकाले यसलाई लिनुहुन्छ है। अब यो 21 अगाडि पनि केही पनि हुँदैन भने त्यसैले निश्चित रूपमा हाम्रो राजनीतिले पनि हाम्रो पार्टीले पनि यो बारेमा निश्चित रूपमा आलोचना गर्छ, यो बारेमा निश्चय सोच्छ। स्थायी राजनीतिक समाधान के हो, त्यो चाहिँ बंगाल विधानसभा चुनावभन्दा पहिला खुलासा गर्नुपर्छ भन्ने अहिले तपाईले भर्खरै मात्र भन्नुभयो। भन्नुपर्दा स्थायी राजनीतिक समाधान के हो त्यो तपाईहरुमा पनि त्यति थाहा छैन। हैन, अन्यलता छ तपाईहरु। हाम्रो अन्यलता केही पनि छैन। हामीले यही तरिकाले चाहिँ उहाँलाई बुझाएको हौं कि स्थायी राजनीतिक समाधान भनेको चाहिँ गोर्खाल्यान्ड हो, हाम्रो माग है। अब उनीहरुको भनाइ चाहिँ के हो त? अच्छा, उनीहरुले चाहिँ के भन्छ त्यो मैले भनिहाले त। उनीहरुले जुन तरिकाले जस्तो अहिले तपाईलाई हेर्दैछ दर्शकहरूले, अब दर्शक पनि अलिकति कन्फ्युजन जस्तो देखा पर्दैछ। किन भने तपाईले भन्नु हुँदैछ स्थायी राजनीतिक समाधान हाम्रो पक्षमा, हामी सोच्दैछौँ त्यो गोर्खाल्यान्ड, तर बीजेपीले के हो त्यो गोर्खाल्यान्ड, त्यो चाहिँ के हो यो स्थायी राजनीति, त्यो चाहिँ खुलासा गर्नुपर्छ भन्ने जो तपाईहरुले अहिले भर्खर मात्र भन्नुभयो। भन्नुपर्दा चुनाव अघि जो तपाईहरुको बैठक भएको थियो यो बारे स्पष्ट के क्लियर भएको छैन। यस्तो कुरा हो नि, अब स्थायी राजनीतिक समाधान भनेको 11 जात गोष्ठी हो भन्छ भने त मान्दैनौं नि त हामी। मान्दैनौं है। राजनीतिक समाधान भनेको अर्थ नै हो है कि केही तरिकाको जातिगत हिसाबले उनीहरुको चिनारीको सवालहरु आउँछ, तर उनीहरुले भनेर यो राजनीतिक समाधान चाहिँ 11 जात गोष्ठी हो भने त्यो त मान्दैनौं नि त। त्यसैकारण हामीले भन्दैछौं बीजेपीले खुलासँगले राख्नुपर्छ जनताको सामनेमा। उनीहरुले जुन तरिकाले भोट जितेर गएको छ त्यही हिसाबले जनताले जुन आश्वासन हामी पनि यही कुरो चाहिँ जान्न चाहन्छौं कि स्थायी राजनीतिक समाधान यो जो छ यो लोकसभा चुनाव भन्दा अघि नै गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ स्पष्ट किन हुन सकेन र यो माथि तपाईले बीजेपीलाई दबाउ दिनु किन सक्नु भयो? अब आजको दिनसम्म त हामीले सम्पूर्ण रूपमा नै दबाउ, मैले भनिहालेँ 2 दिन 3 दिन अगाडि मात्रै पनि चिठी पठाएको छौं है।
संसदलाई पठाएको छौँ, देशको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, पश्चिम बङ्गालको बिजेपीको अध्यक्षलाई पनि हामीले चिठी पठाएको छौँ। तपाईँहरूले 21 अगाडि चाहिँ तपाईँहरूको अडान के हो स्पष्ट गर्नुपर्छ। मैले पनि तपाईँसँग जान्न चाहेको कुरो इनकेस अफ यही कुरो चाहिँ तपाईँहरूले यो 2019 को लोकसभा चुनावभन्दा पहिल्यै नै स्पष्ट भएको भए, क्लियर भएको भए आजको दिनमा तपाईँहरू पनि झुकझुकमा बस्नु पर्ने थिएन, पत्रचार गर्ने अवस्था थिएन, उनीहरूलाई एपिल गर्ने अवस्था पर्ने थिएन र डेडलाइन दिने अवस्था पर्ने थिएन। किनकि त्यो पहिला तपाईँले यो स्पष्ट गर्नु नसक्नु कारण आजको यो दिन देखा परेको भन्ने एउटा हामीलाई चाहिँ के देखा पर्दैछ। निश्चय रूपमा होला है, यो अन्योलता होला, तर राजनीतिमा धेरै कुराहरू हुन्छ। अच्छा, कूटनैतिकहरू पनि हुन्छ। राजनीतिमा जहिले पनि सोझो तरिकाले स्पष्टसँगले यो हो भन्ने चाहिँ बिजेपीको आफ्नो असुविधाहरू पनि छन् त, बङ्गाल पनि छन् त है, देश पनि छन् त, उनीहरूले त्यो तरिकाले हेर्छ पनि त। निश्चित रूपमा हामीले बारम्बार भन्दैछौँ, कसैलाई पनि हामी चाहे त्यो कङ्ग्रेसलाई सकौँ चाहे कसैलाई सकौँ, हामी गोर्खाल्यान्ड सिवा अर्को विषयमा सघाएको छैन। अब बिजेपीको आफ्नो कूटनैतिक तरिका होस्, चाहे उनीहरूको आफ्नो राजनीतिक अब जुन तरिकाले उनीहरूले बङ्गाललाई हेरेर काम गर्दैछ, यो समयसम्म बङ्गालको अब चुनाव आउँदैछ, यहाँ त उनीहरूले घोषणा गर्नु पर्यो नि त। किनभने बङ्गाललाई चुनाव उनीहरूले जितेर सत्तामा जति जानु हो भने दार्जिलिङ तराई र डुवर्सको निम्ति उनीहरूको सोच के छ, किनभने यहाँबाट पनि उनीहरूको एमएलए जानुपर्छ। यसरी उनीहरूले स्पष्ट गर्नुपर्छ कि उनीहरूको अडान चाहिँ के हो। त्यही अनुसारले हामी अब त्यो समय त हामीले दिनै पनि पर्छ नि त। आजको भोलि अहिले गर भरे गर त भन्नु हुँदैन, समय दिउँ हामीले। 2 वर्ष हुन्छ, चुनाव अगाडि एउटा घोषणा गर्नुपर्छ उहाँहरूले के हो है, उनीहरूले के चाहन्छ। अब यो त है उनीहरूले स्पष्ट गरे पछाडि त्यहाँदेखि हाम्रो अडान के हुन्छ बिजेपीमाथि, त्यो तरिकाले हाम्रो रणनीति तयारी हुन्छ। 2019 में पनि एकदम भारी मतले बीजेपीको यहाँ संसद निर्वाचित भएर गएको छ र अब 2021 को यो चुनाव जो हुनेवाला छ, तपाईहरुले भन्नुहुँदैछ कि 2021 को चुनावभन्दा पहिला यो स्थायी राष्ट्रिय संविधान के हो त्यो खुलासा गर्नुपर्छ भन्ने तपाईहरुको माग छ र साथै अन्य राजनीतिक दलहरुको पनि यही माग छ। इन केस अफ 2021 को चुनावभन्दा पहिला बीजेपीले जो खुलासा गर्छ त्यो राज्य होइन भने, गोर्खाल्यान्ड होइन भने तपाईहरुको अडान के हुन्छ? अब त्यो यदि हुँदैन भने चाहिँ हामीलाई चाहिँ लाग्छ बीजेपीको इतिहास समाप्त हुन्छ गोर्खा जातिको। मतलब 2021 को चुनाव अघि बीजेपीले जो घोषणा गर्छ त्यो घोषणामा गोर्खाल्यान्ड छैन भने हजुर तपाईहरुको नाता तोडियो। एकदम सम्पूर्ण तरिकाले हाम्रो मात्रै नाता तोडिँदैन। गोर्खा जातिकै जुन विश्वास छ नि त्यो विश्वासघात भएको महसुस हुन्छ। अनि बीजेपी चाहिँ यो क्षेत्रमा इतिहास भएर जान्छ। भन्नु मतलब 2021 को चुनाव अघि जो बीजेपीले घोषणा गर्न जाँदैछ त्यो चाहिँ एकदम भयानक हुन जाँदैछ। अब यस्तो हो भाइ, हामीलाई चाहिँ के लाग्छ भने राजनीतिक इच्छा शक्ति भयो भने कुनै पनि समय हाम्रो माग पूरा हुन सक्छ। कुनै पनि चीज जस्तो कि तेलंगाना रातभरि बहस गरेर पार्लियामेन्टको दैलो खिड्की जम्मै थुनेर है बन्द गरेर भोटाभोट गरेर पनि भयो नि त हैन। त्यसैले अहिले त झन् हामीलाई लाग्छ बीजेपीलाई अत्यन्तै सजिलो पनि छ। किन भन्दाखेरि उनीहरूको एब्सोल्युट 2/3 मेजोरिटी छ। राजनीतिक इच्छा शक्ति भयो भने आजको भोलि टेबल ल्याएर भोलि पास गरौँ। अरे बीजेपीले अहिले जुन काम गर्दैछ उनीहरूले संकल्प पत्रमा लेखेकै हिसाबले काम गर्दैछ। जम्मू काश्मीर होस् है, 370 को कुरा होस्, 35A को कुरा होस्, राम मन्दिरको कुरा होस्,
हरेक कुरा नै उहाँले सङ्कल्प पत्रमा लेखेको कुराहरूलाई नै पुरा गर्दैछ। हामीलाई त्यही विश्वास छ बिजेपीमाथि। उनीहरूले सङ्कल्प पत्रमा जुन कुरा उल्लेख गरेको छ, अब जनता पनि त अब पर्खिने पनि समय हुन्छ नि त है, एउटा सीमा हुन्छ नि। त्योभन्दा ज्यादा गयो किन विश्वास अब यतिसम्म विश्वास छ, देशको प्रधानमन्त्री स्वयं यो क्षेत्रमा आएर उहाँले वचन दिएर जानु भएको नि त होइन। गोर्खाको सपना मेरो सपना भन्नुभएको। 19 को चुनावमा हाम्रो गृहमन्त्री त्यस बेलाका अध्यक्ष बिजेपीका गोर्खा जातिको निम्ति म चट्टान भएर उभिन्छु भनेर जानुभएको। हामीसित जुन आलोचना भयो बिजेपी आरएसएस को उच्च स्तरीय नेतृत्वहरूसँग हामी जुन दिल्लीमा बस्यौँ, उहाँहरूले हामीलाई भन्नुभएको कुराहरू कि तिमीहरूको सपना हामी पुरा गर्छौँ भन्नुभएको है। अब त्यसमा डाइरेक्टली गोर्खाल्यान्ड लेख्नु सकेन, उहाँहरूको अब राजनीतिक कारणहरू थियो होला निश्चय नै। तर हामीसित जुन आलोचना भयो त्यो आलोचनामा त हामीले गोर्खाल्यान्ड सिवाय त अरू कुनै पनि कुरा गरेनौँ। त्यसै कारण हामीले समर्थन गरेको हौ नि त। उल्लेख कुराहरूलाई यिनीहरूले फलो नगरेको जस्तो देखा परिरहेछ, प्रमाण भइरहेको छ। र अब 2019 को चुनावमा पनि उल्लेख कुराहरू गोर्खाहरूको विषयमा आजसम्म पनि त्यो माथि उहाँले चर्चा नगरेको देख्दा सन्देह त निकै हुन्छ नि, होइन दाजु? निश्चित रूपमा। तर अब हिजोको जुन 14 सालको उनीहरूको सङ्कल्प पत्रमा उल्लेख थियो र 19 को सङ्कल्प पत्रमा जुन उल्लेख गरेको छ त्यो अत्यन्तै भिन्नता छ, फरक छ। आकाश र पतालको फरक छ। त्यो समयमा एउटा स्थिति थियो बिजेपीको, 19 मा आएर त्यो स्थिति परिवर्तन भएको भन्नुभयो। 2009 को भन्दा 2019 को बिजेपीको अवस्था धेरै राम्रो छ र यो राम्रो अवस्थाको कारणले गर्दाखेरि चाहिँ गोर्खाको सपना कतै पुरा हुन्छ कि भन्ने तपाईहरुको सोच पनि छ? सम्पूर्ण विश्वास छ, हामीलाई विश्वास छ। किन भन्दाखेरि उहाँले त्यो सङ्कल्पको पत्रको हिसाबले नै काम गर्दै आउनु भएको छ नि त, त्यसलाई त हामीले विश्वास त गर्नु पर्यो नि त। तर 2021 को चुनाव अघि बिजेपीले यो कुरा पुरा गरेन भनेदेखि चाहिँ तपाईहरुको सम्बन्ध विच्छेद हुने त्यो पनि स्पष्ट छ। एकदम हाम्रो मात्रै हैन, म भन्दैछु हाम्रो मात्रै हैन, जनताले जुन विश्वास गरेर है बिजेपीलाई यो स्तरमा पुर्याएको छ है, त्यो सबै विश्वास टुट्छ भने हामी मात्रै किन, हाम्रो मात्रै सम्बन्ध हैन, गोर्खा जाति कै एउटा ठुलो सवाल भएर जान्छ बिजेपी माथिको विश्वास। तर आजको दिनसम्म चाहिँ तपाईहरु बिजेपी गठबन्धन हो, एकदम यो हामी मान्न सक्छौं। बिजेपी गठबन्धन हैन, अब बिजेपी त एउटा पार्टी हो त्यहाँ हैन, हामी थुप्रै छौं, एउटा पार्टी बिजेपी पनि हो हैन। त्यो गठबन्धन एलायन्स यो भन्न मिल्छ। बिजेपीको नेतृत्व त होइन नि त, हामी त सबै मिलेरै गर्दै छौं नि त। तर यसलाई हामी बिजेपीलाई हेर्नुहोस्, बिजेपीको साथमै हुनुहुन्छ तपाईहरु। बिजेपीलाई हामीले साथ दिएको हाम्रो मुद्दालाई पार गराउँछ भनेर मात्र हैन। हामीले यसरी बुझ्न सकिन्छ आजको दिनसम्म तपाईहरु बिजेपीको पक्षमै छ भन्ने बुझ्न सकिन्छ एकदम अहिलेसम्म। तर 21 को चुनाव अगाडि है, अब यो किनभने क्रुसियल एउटा चुनाव छ है, यो चुनाव अगाडि उहाँहरूले बङ्गालको इलेक्सनको लागि जुन तरिकाले उहाँहरू मैदानमा उत्रिनुहुन्छ, किनभने बङ्गालभित्र अहिले हामी छौँ, हाम्रो निम्ति त केही सोचेको हुनुपर्छ, राइट? उहाँहरूले के सोच्नुहुन्छ त्यो चाहिँ हेर्नुहुन्छ। हिङ्गे सर, भरपर्दो भएन नि तपाईहरुको सम्बन्ध विच्छेद, यसमा कुनै सन्देह छैन। अब जहाँसम्म हामीलाई लाग्छ है, उहाँले आफ्नो उयो त बिगार्नु हुँदैन, त्यसैले गर्दा केही न केही तरिकाले उहाँले हामीलाई सम्बोधन गर्नुहुन्छ भन्ने विश्वास छ। जति हुँदैन भने मैले भनिहालेँ, हामी मात्रै होइन, बिजेपी फेरि यो इतिहास भएर जानु सक्छ।